बजारमा गएर मैले नास्ता केही खाइनँ होइन, सिधै घरमै लिएको थिएँ नास्ता। पुरै भोक लागेको थियो, खाएको त थाहै भएन क्या, त सिद्धिएछ एकैचोटि होइन गाइस। यसरी खाइदिन्छु कि के छ गाइस, के छ मेरो चाहिँ एकदम ठिकठाक छ। हजुरहरू ठिकठाक होला। विदेशी चक्लेट कुनलाई मनपर्छ गाइस कमेन्ट गर्नु पऱ्यो, मलाई चाहिँ एकदम मनपर्छ है। टक्क लाएर खाँदै टक्क बजारतिर लागियो गाइस। मेरो फुल लुक्स आज यस्तो छ होइन। टक्क अटोमा नि आइयो, अटो भेटाइयो। अब चाहिँ अटोमा बस्यो गाइस। टक्क अटोमा बस्दाखेरि फुच्ची चाउचाउ थियो कि सानो चाउचाउ, टक्क लगाएर खाइयो। बजार जाने भनेको त कहाँ तोरीबारीमा ल्याउँछ क्या अटोले, बजारमा लग्ला भनेको त कहाँ तोरीबारीमा ल्याउँछ गाइज यार। टक्क खोला नि देख्न सक्नुहुन्छ, दामी छ है खोला। बजारमा नि आइपुग्यो होइन, म त आइपुग्यो गाइज। एउटा मेरो केही काम बनेन क्या, त्यत्तिकै आएछ यार, फाल्टु रुपियाँ सिद्धि गाइज। टक्क हल्का हल्का सुन्तलाहरू लगेँ, घरतिर जानुपर्छ है, हल्का हल्का सुन्तला लगेछ। भोक पनि लागेको थियो गाइज, होटलदेखि चाउमिन लग्यो। म चाहिँ घरमै गएर खानुपर्छ भनेर घरतिर लाग्यो। अटोवाला दाइरोमा कुरा गर्दै गर्दै होइन, टक्क घरमा नि आइपुग्यो होइन। अब चाहिँ चाउमिन खानुपर्छ। आजको भ्लग यति नै हुन्छ ल। थ्याङ्क फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो, बाइ बाइ।